नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। अहिलेको मूल्य वृद्धि 10 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। मूल्य वृद्धि नियन्त्रणको जिम्मा पाएको सरकारी निकायले आफ्नो जिम्मेवारी पूरा गर्न नसक्दा त्यसको मारमा आम नागरिक परेका छन्। पेट्रोलियम पदार्थदेखि दैनिक उपभोग्य वस्तुको समेत मूल्य आकाशिरहेका बेला सरकारले महँगी नियन्त्रण गर्न प्रयास गरिरहेको त भनेको छ, तर सरकारले भने जस्तो बजार छैन। पछिल्लो 1 महिनाकै तथ्याङ्क हेर्ने हो भने पनि सरकारी दाबी झुट ठहर्छ। आज हामी बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य बढेको र नियन्त्रण गर्नुपर्ने सरकारी निकाय मौन बसेको बारे चर्चा गर्दछौँ। दर्शकबिन, सरकारले चालू आर्थिक वर्षमा 6.5% मूल्य वृद्धि कायम राख्ने लक्ष्य लिएको थियो, तर सरकारी लक्ष्य भन्दा माथि महँगी पुगिसकेको छ। सरकारले लिएको लक्ष्य आर्थिक वर्ष सुरु भएकै समयदेखि नाघिसकेको छ। अहिले पेट्रोलियम पदार्थदेखि दैनिक उपभोग्य वस्तुको मूल्य बढिरहेको छ। अर्कातर्फ नेपाली मुद्रा इतिहासकै कमजोर बनेको छ। त्यसबाहेक शोधनान्तर स्थिति समेत इतिहासकै तल्लो स्तरमा पुगेको छ। विप्रेषण आप्रवाह समेत हरेक महिना घटिरहेको छ। त्यसको असर समग्र अर्थतन्त्रमा परेको छ। अहिले बजारमा प्राय सबैजसो सामग्रीको मूल्य बढेको छ। दैनिक उपभोग्य खाद्यान्नको मूल्य समेत लगातार बढिरहेको छ। सरकारी रेकर्ड अनुसार पनि अत्यावश्यक वस्तुको मूल्य वृद्धि 10 वर्ष यताकै उच्च अवस्थामा पुगेको छ। तर अनुगमन गर्नुपर्ने सरकारी निकाय भने कानमा तेल हालेर बसेका छन्, जसले सरकार र आम उपभोक्ताको दैनिकीमा असर पारिरहेको छ। केही समय अघि पेट्रोलियम पदार्थको मूल्य बढेर पेट्रोल प्रति लिटर 150 पुगिसकेको छ। त्यसबाहेक अघिल्लो महिना प्रति लिटर 250 रुपियाँ पर्ने खाने तेलको मूल्य अहिले 300 पुगिसकेको छ। अन्य खाद्यान्नको मूल्य समेत बढाइएको छ। खास गरी युक्रेनमा रुसले आक्रमण सुरु गरेको कारण देखाउँदै व्यापारीहरूले मूल्य बढाइरहेका छन्। सरकारको प्रष्ट आपूर्ति नीति नहुँदा मूल्य वृद्धि भइरहेको अधिकार कर्मीहरूको भनाइ छ। त्यसबाहेक बजारसँग सरोकार राख्ने मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मन्त्रीविहीन हुँदा समेत बजारमा असर परेको उनीहरूको दाबी छ। करिबन 15 दिनको हाराहारीमा बजारमा 100% वस्तुहरूको मूल्य वृद्धि भएको अवस्था छ। गहुँको मूल्य बढ्यो भनेर मैदाको मूल्य प्रति बोरामा 300-400 बढाइएको छ। तेलको मूल्य बढेको छ। डन्डीको मूल्य बढेको छ। इन्डिया सिमेन्ट निर्यात गर्ने भन्दाखेरि नेपालमा सिमेन्टको मूल्य बढाइएको छ। यो समयमा यसरी सबै वस्तु र सेवाको मूल्य बढ्नु न्याचित हो कि होइन भन्ने विषयमा गम्भीर अध्ययन हुन जरुरी छ। त्यही भएर हामी अधिकार कर्मीहरूले विगत लामो समयबाट नेपाल सरकारलाई वस्तुको मूल्यको नियमन, गुणस्तरको नियमन, नापतोलको नियमन गर्नको लागि, मूल्य, गुणस्तर र नापतोलको नियमन गर्नको लागि छुट्टै संयन्त्रको विकास गर्नु पर्यो र वाणिज्य आपूर्ति विभागलाई सेपरेट बनाएर समग्र आपूर्ति र उपभोक्ता हित हेर्ने विभाग छुट्टै बनाउनु पर्यो। विशेष गरी यो विभागलाई, जो विभागमा हामी कुराकारीलाई बढी प्राथमिकता राखिरहेका छौँ, त्यो विभागलाई यथेष्ट मात्रामा, जसले समग्र वस्तुको आपूर्ति, माग र उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने केन्द्रीय निकाय भएकोले त्यो निकायलाई स्रोत साधन अधिकार सम्पन्न बनाउने, त्यो मन्त्रालय विशेष गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय जुन तालुक मन्त्रालय छ, मन्त्रालय मातहतले अन्य निकायहरू जस्तो गुणस्तर नापतोल विभाग, खाद्य प्रविधि, कृषि, पशु, औषधि जस्ता जति पनि निकायहरू छन् बजार अनुगमन नियमन गर्ने। हामीले आज मूल्यको विषयमा ठुलो आगुज गरिरहेछौँ। मूल्य किन बढ्यो, कसो बढ्यो भन्ने विषयमा त केही तथ्यपरक आधार हो, तर मूल्य बढाउन पनि कुनै आधारै थिएन। गुणस्तरको विषयमा हामी बोलिरहेका छैनौँ। गुणस्तर घट्दै गएको छ, नापतोल घट्दै गएको छ, मूल्य बढ्दै गरेको अवस्थामा सरकारको हस्तक्षेप गर्ने निकाय नै भएन। किन भएन भन्नु भने 1 हप्ताको अवधिमा, आजभन्दा 1 हप्ता अगाडि 86 रुपियाँ प्रति केजी भएको चिनीको मूल्य आज 92 पुर्याए उद्योगीहरूले। त्यसलाई नियन्त्रण गर्नको निमित्त उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले लिएर गएको प्रस्ताव अर्थ मन्त्रालय स्वीकार नगर्दा सल्टोडिङ चिनी ल्याउन पाएन। आज बजारमा सल्टोडिङको 10,000-20,000 मेट्रिक टन चिनी थियो भने चिनीको मूल्य त्यही 84-85 रुपियाँ कायम हुन्थ्यो। कमसेकम चिनीको मूल्य बढ्दैन थियो। जब सरकारसँग हस्तक्षेप गर्ने टुल्सहरू, हस्तक्षेप गर्ने निकायहरू कमजोर छैनन् भन्ने कुरा व्यवसायले बुझिसकेपछि अस्वाभाविक रूपमा मूल्य बढेको छ। तेलमा त्यस्तै भयो, चामलमा त्यस्तै भयो। अब गाडी भाडा बढाउनुपर्छ भनेर व्यवसायले माग गरेको अवस्था छ। ढुवानी भाडा बढाउनुपर्छ भन्नेको छ भनेपछि समग्र यसले सप्लाई चेन बिग्रेको छ, बिगार्छ भन्ने कुरा चाहिँ अहिले विशेष गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले बुझ्नुपर्ने हो। मन्त्रालय विगत लामो समयदेखि, जुन 8 महिनादेखिबाट मन्त्रीविहीन अवस्थामा हुँदै गर्दा नीतिगत तहमा प्रभाव परेको छ।
यता मूल्यवृद्धिबारे नियमित अनुगमन गर्ने जिम्मा पाएको एउटा निकाय वाणिज्य विभाग भने नियमित अनुगमन भइरहेको बताउने गरेको छ। विभाग बाहेक बजार अनुगमनको अधिकार जिल्ला प्रशासन कार्यालयसँगै स्थानीय तहलाई समेत दिइएको छ। तर जिम्मेवार निकाय समेत मौन देखिँदा त्यसको असर बजारमा देखिएको छ। वाणिज्य विभागले नियमित कसैले उजुरी गरे वा इन्टेलिजेन्स बेसमा अनुगमन हुने बताएको छ र विभागले जथाभावी मूल्य बढाएको पाए कारबाही गर्ने समेत बताएको छ। आम व्यापारीको तर्फबाट पनि उहाँहरूको गुनासो पनि के छ भने यो आम उपभोक्ताले पनि बुझ्नुपर्ने छ। जस्तो डलरको भाउ 117-18 थियो भने अहिले 123-24 सम्म पनि पुगेको अवस्था छ। त्यसले पनि उहाँहरूको कस्ट अफ प्रोडक्सनमा केही वृद्धि गरेको छ। त्यसै गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ। यो नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा 30 ब्यारल भएको अहिले 130-140 पुगेको अवस्था छ। अब त्यसले पनि केही असर गरेको छ उहाँहरूलाई। जस्तो अब हाम्रा सामानहरू कलकत्तादेखि इन्डियाको सिमानासम्म आउनुपर्छ, त्यो सिमानाबाट फेरि यहाँ विभिन्न नेपालको क्षेत्रहरूमा पुग्दाखेरि केही मात्रामा त्यो बढेको होला र ब्याङ्कको ब्याजमा पनि उहाँहरूले केही वृद्धि भएको छ। हामीले लिने कर्जामा वृद्धि भएको छ भने कस्ट अफ प्रोडक्सनका ती जुन साधनहरू छन् तिनीहरूमा केही वृद्धि कारणले केही स्वाभाविक मूल्य वृद्धिलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। तर युद्ध भयो अथवा कुनै सामानमा पेट्रोलमा 5 रुपियाँ बढ्यो भने सामानमै 5 रुपियाँ बढाउने त्यस्ता नाजायज अनुचित व्यापारिक क्रियाकलाप गर्नुभयो भने उपभोक्ता संरक्षण ऐन बमोजिम हामीले कारबाही गर्छौँ, नियन्त्रण गर्छौँ, दण्ड जरिमाना गरेर बजारलाई नियन्त्रण गर्ने काम गरिरहेका छौँ। र यसमा हामीले बजार अनुगमनलाई नै हामीले पहिलाभन्दा डबल त्रिबल गराएर अब चाहियो भने श्रीमान सचिवज्यूसँग थप जनशक्तिको पनि हामीले अनुरोध गरेका छौँ। अझै बजार अनुगमनलाई व्यापक गराएर हामीले बजार नियन्त्रण गर्छौँ। मौजुदा ऐन अनुसार व्यापारीले 20% नाफा राख्न पाउँछन्। त्योभन्दा बढी नाफा लिए कारबाही गर्ने स्पष्ट कानुनी व्यवस्था छ। तर मौसमी अनुगमनले बजार छोइ नसक्नु अवस्थामा पुगेको छ। यता नेपालको अर्थतन्त्र समेत धराशायी अवस्थामा पुगेको छ। शोधान्तर बचतको अवस्था डरलाग्दो अवस्थामा पुगेको छ। व्यापार घाटा समेत 10 खर्बभन्दा बढीको अवस्थामा पुगेको छ। जबकि नेपालको राजस्व समेत झण्डै 10 खर्ब हाराहारीमा मात्रै सङ्कलन हुने गरेको छ। अर्कातर्फ वैदेशिक मुद्रा सञ्चितको अवस्था समेत हरेक महिना घट्दै जाने क्रममा रहेको छ। विप्रेषणा आप्रवाहको समेत हरेक महिना कम हुँदै गएको छ, जसका कारण नेपालको अर्थतन्त्र धराशयी हुने अवस्थामा पुगेको भनेर विज्ञहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। युक्रेन र रुस बीचको युद्धका कारण पेट्रोलियम पदार्थको मूल्य इतिहासकै सबैभन्दा माथिल्लो स्तरमा पुगेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेका कारण यातायात व्यवसायीहरूले गाडी भाडा बढाउन माग गर्न सुरु गरेका छन्। उनीहरूले त सरकारले भाडा समायोजन नगरे आफै मूल्य बढाउने चेतावनी समेत दिन थालेका छन्। प्रधानमन्त्रीसँग हामीले कुरा गर्न लागिरहेछौँ। हाम्रो दुईवटा कुरा हो, हामीले सकेसम्म त्यो भाडा समायोजन गर्ने काममा जहिले प्रत्येक आर्थिक वर्ष गर्नुपर्ने कुरा निरन्तर गर्नु पर्यो भन्ने कुरा हो। दोस्रो कुरा के हो भने यो सार्वजनिक साधन भनेको मध्यम र निमुखा वास्तविक जनताले प्रयोग गर्ने साधन हो। यसलाई सरकारले दृष्टिगत पुर्याउनु पर्छ भन्ने कुरा त्यसो गर्दै गर्दा यो पेसागत व्यवसायको संरक्षण पनि गर्नु पर्यो। आज तपाईँले प्रत्येक पत्रिका तपाईँ हेर्नु होला, प्रत्येक पल्ट हाम्रो साथी दाजुभाइ हाम्रो व्यवसायी साथीको पत्रिकामा नाम आइरहेको अवस्था छ। त्यो भनेको हामीले किस्तासम्म तिर्न सक्ने परिस्थिति छैन। त्यसैले हामीले सरकारले आग्रह गरिरहेका छौँ। अब हामी सम्माननीय प्रधानमन्त्रीज्यू पनि ध्यान आकर्षित गराउन खोजिरहेका छौँ। मन्त्रीज्यूलाई त धेरै पटक गरिसकेका छौँ, विभाग पनि गरिसकेका छौँ। अब 6 गतेभित्र सरकारले यसलाई गम्भीर रूपमा ध्यान दिएन भने सरकारले तय गरेको हामीले पनि मानेको त्यो 13 सूचक छ वैधानिक भाडा दरको एउटा फ्याक्टर 13 नम्बरको पेट्रोलियम पदार्थको 35% भार, त्यो भार अनुसार सरकारले तोकेको त्यो मापदण्डलाई आधारमा नै हामी भाडा बढाउने भन्ने हाम्रो निर्णय छ साथीहरू। त्यसैले तपाईँ मिडियाका साथीहरूलाई पनि मेरो आग्रह, सकेसम्म हामी सरकारले तोकेकोलाई यसलाई सरकारबाटै त्यो योजना चाहिँ वैज्ञानिकहरू कार्यान्वयन होस् भन्ने कुरा यदि उहाँले गर्नु भएन भने देशभरिको साथीहरू आज यो कुरिराख्नु भएको छ। हामीलाई यत्रो प्रेसर छ, हामी गाडी सञ्चालन गर्नै सक्दैन, घर गाडी राख्छु भन्ने कुरा छ। तर घर गाडी राख्नु हुँदैन साथीहरू, कसैको कारणले जनताले दुःख दिनुहुन्न। हामीले त्यो सरकार तोकेको भाडा प्लस गरेर हामी अगाडि बढ्ने, सरकारले त्यही अनुसार हामी सरकारसँग लबिङ गर्छौँ, सरकारसँग हामीले कुरा अगाडि बढाउँछौँ भनेको छौँ। त्यसैले अगाडि आज हामीले पनि तपाईँहरूलाई पनि हाम्रो आग्रह के छ भने 6 गतेभित्र सरकारले भाडा समायोजन कुनै गर्ने प्रक्रिया अगाडि बढाएन भने हामीले त्यो जुन सरकारको त्यो वैज्ञानिक त्यो 35%लाई यो लाई आधार मानेर अहिले महासचिवले प्रेस विज्ञप्तिमा
हामीले इन्जिनियरलाई राखेर प्राविधिक सबै राखेर त्यो सबै डाटा निकालेको छु। सरकारले निर्णय गर्नु पनि त्यही हो। जताततै महँगी बढ्दा त्यसको प्रत्यक्ष असर भने आम उपभोक्ताको दैनिकीमा परिरहेको छ। दैनिक खाद्यान्नदेखि पेट्रोलियम पदार्थको मूल्य समेत निरन्तर बढिरहेका कारण उपभोक्ताले अब झन शास्ति खेप्न पर्ने अवस्था देखिएको छ। दर्शकबिन, रुस र युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा प्रभाव परेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेपछि त्यसको असर नेपालमा समेत परेको छ र नेपालमा अहिले इन्धनको मूल्य सबैभन्दा उच्च बिन्दुमा पुगेको छ। इन्धनको मूल्य बढ्दा त्यसको असर दैनिक उपभोग्य वस्तुमा मूल्यमा समेत पर्ने गरेको छ। राष्ट्र बैंकले विदेशी मुद्राको सञ्चिति घट्न थालेपछि हरेक दिन आयात हुने सुनको कोटा समेत कम गरेको छ। हरेक दिन 20 केजी सुन आयात हुने नेपालमा अहिले दैनिक 10 किलो मात्रै आयात गर्न केन्द्रीय बैंकले अनुमति दिएको छ। तर पनि अर्थतन्त्र भने भयावह अवस्थामा पुगेको देखिन्छ। देशको अर्थतन्त्र अहिलेको अवस्थामा आउनु सरकारको कमजोरी भएको एमाले अध्यक्ष केपी शर्मा ओलीले दाबी गरेका छन्। तर सरकार चलाइरहेका दल नेपाली कांग्रेस भने ओली नेतृत्वको सरकारले विदेशी ऋण समेत बढाएको र अहिलेको सरकारले अर्थतन्त्रमा सुधार ल्याउन काम गरिरहेको दाबी गरेको छ। रुस र युक्रेन बीचको युद्धका कारण अहिले पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि नेपालमा समेत त्यसको असर परेको छ। नेपालमा अहिले इन्धनको मूल्य इतिहासकै सबैभन्दा उच्च स्थितिमा पुगेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेपछि नेपालको व्यापार घाटा समेत बढेको छ। राष्ट्र बैंकले केही दिन अगाडि सार्वजनिक गरेको देशको समग्र अर्थतन्त्रको अवस्थाको प्रतिवेदन अनुसार व्यापार घाटा मात्रै 10 खर्ब बढी पुगेको छ। भन्सार विभागका अनुसार नेपालमा सबैभन्दा धेरै पेट्रोलियम पदार्थको आयात हुने गरेको छ। त्यसबाहेक इलेक्ट्रोनिक वस्तु र सुन लगायत दैनिक प्रयोग हुने खाद्यान्न समेत आयात हुने गरेको छ। नेपालबाट विदेशमा यस वर्ष 7 महिनामा 25,776 लिटर पानी चाहिँ निर्यात भएको देखिन्छ र त्यसको बजारमा अहिलेको घोषणा मूल्य चाहिँ 24 लाख भएको देखिन्छ। त्यसबाहेक जुन मिनरल वाटर बाहेक चाहिँ अन्य खाद्य जस्तो सुगर लगायत अन्य मिसाएर जस्तो स्प्राइट जस्तो मालवस्तु बनाएर चाहिँ निर्यात भएको त्यो चाहिँ झन्डै 15 लाख लिटर छ र त्यसको मूल्य चाहिँ झन्डै 8 करोड 10 लाख घोषणा भएको छ। अब गत वर्ष तथ्याङ्कले त गत वर्षको 7 महिनाको तथ्याङ्क भन्दा यो वर्षको 7 महिनाको तथ्याङ्क हेर्दा आयातमा 803 अरब गत वर्ष थियो भने यो वर्ष 1147 अरब अथवा 344 अरबले वृद्धि अथवा 42%ले चाहिँ आयातमा वृद्धि भएको छ भने निर्याततर्फ गत वर्षको 7 महिनामा 79 अरब भएकोमा यो वर्ष 131 अरब अर्थात् 62 अरब वृद्धि भएर यो 88%ले वृद्धि छ। आयात बढेको तुलनामा निर्यात पनि बढेको छ। यद्यपि व्यापार घाटा चाहिँ उल्लेखनीय देखिन्छ। धेरै वस्तु विदेशबाट आयात हुने भएसँगै व्यापार घाटा बढ्ने भइहाल्यो। राष्ट्र बैंकले विदेशी मुद्राको सञ्चित घट्न थालेपछि हरेक दिन आयात हुने सुनको कोटा समेत कम गरेको छ। हरेक दिन 20 केजी सुन आयात हुने नेपालमा अहिले दैनिक 10 किलो मात्रै आयात गर्न केन्द्रीय बैंकले अनुमति दिएको छ। तर पनि अर्थतन्त्र भने भयावह अवस्थामा पुगेको देखिएको छ। देशको अर्थतन्त्र अहिलेको अवस्थामा आउनु सरकारको कमजोरी भएको एमाले अध्यक्ष केपी शर्मा ओलीले दाबी गरेका छन्। उनले आफ्नो नेतृत्वको सरकारले विदेशी अनुदान र ऋण लिन सम्झौता गरेको भए पनि अहिलेको सरकारले चासो नदेखाएको दाबी समेत गरेका छन्। अध्यक्ष ओलीले अहिलेको अर्थतन्त्रका बारेमा सरकारले श्वेतपत्र जारी गर्नुपर्ने माग समेत गरेका छन्। एमाले अध्यक्ष ओलीले अहिलेकै आर्थिक अवस्था कायम रहे नेपाल समस्यामा पर्न सक्ने मात्रै भनेका छैनन्, अब एमाले चुप लागेर नबस्ने समेत भनेका छन्। समग्र अर्थतन्त्र सङ्कुचित भएको मात्रै होइन, त्यो एक ढङ्गले भने ठप्प छ। त्यसकारण ट्रान्जेक्सनको स्थिति या अरू स्थितिहरू किन यसरी बेहालको अवस्थातर्फ जाँदैछ? वैदेशिक लगानी घटेको छ। आर्थिक वृद्धि कसरी गर्ने भन्ने सरकार वा सम्बन्धित निकायहरू तिनीहरूले कतै दिएको देखिँदैन, सुनिँदैन। अर्थतन्त्रको बारेमा जस्तो स्थिति छ त्यसमा उहाँहरूको चिन्ता देखिँदैन। अघि नै मैले भने सरकारी क्षेत्रमा भन्ने हो भने 8 महिनामा समग्र पुँजीगत खर्चको स्थिति 20% छ र समग्र खर्च 40% को
हाराहारीमा हुन। यसरी 8 महिनामा 40% खर्च र पुँजीगत खर्चको हिसाबमा 20% स्थिति भनेको एउटा अत्यन्तै भयावह खालको स्थिति हो। यो सरकारले जुन जुरो हल्ला र श्वेतपत्र अथवा स्थिति पत्र जारी गरेको थियो, आजको मितिमा 8 महिना त पुरा भयो नि, दोस्रो चौमासिकको अवस्था समाप्त भयो। अब 1 चौमासिक मात्र बाँकी छ। यति बेला फेरि एउटा स्थिति पत्र जारी गर्न म अर्थमन्त्रीलाई भन्न चाहन्छु, ताकि देशको अवस्था सबैलाई थाहा होस्। र त्यसमा उहाँले जारी गरिदिएपछि सिद्धिन्छ भन्ने नठान्नु होला। हामी तथ्याङ्क लिएर, आँकडा लिएर उहाँसँग फेरि बहस गर्न हाजिर हुनेछौँ। त्यसकारण उहाँहरूले यथार्थ चित्रसहितको स्थितिपत्र अथवा श्वेतपत्र जारी गर्नुहोस् र त्यस अवस्थालाई कसरी उहाँहरूले एड्रेस गर्नुहुन्छ त्यसको उपाय पनि प्रस्तुत गर्नु। प्रमुख प्रतिपक्ष दल एमाले सरकारको मूल्यवृद्धि नियन्त्रण गर्न नसकेको, अर्थतन्त्र धराशयी हुँदा समेत चुप लागेर बसेको आरोप लगाएको भए पनि सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले भने त्यसको बचाउ गरेको छ। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले इन्धनको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढेको र नेपालमा समेत त्यसको प्रभाव परेको भए पनि सरकारले क्षमता अनुसार मूल्य कम गर्न काम गरिरहेको दावी गरेका छन्। उनले केपी ओली नेतृत्वको सरकारले मुलुकको नेतृत्व गरेपछि नेपालको वैदेशिक ऋण समेत बढेको बताएका छन्। ओली नेतृत्वको सरकारले वैदेशिक ऋण बढाएको भए पनि काङ्ग्रेस नेतृत्वको सरकार आएपछि भने ऋणको आकार समेत कम गर्ने प्रयास गरिरहेको दावी गरेका छन्। युक्रेनमा रसियाको आक्रमण भयो, सैन्य आक्रमण, त्यो कारणले जुन प्रतिबन्धहरू लाग्यो रसियामाथि, त्यसको कारणले यो पेट्रोलियम सप्लाई, ग्यासको सप्लाई, आपूर्तिमा जुन कमी आयो, रसिया चाहिँ धेरै ठुलो सप्लायर। अब आपूर्ति कम भएपछि यो बजारमा तपाईँलाई थाहा छ, कुनै कुरा चाहिँ आपूर्ति कम भयो भने मूल्य बढाइदिन्छ त्यही मौकामा। त्यसकारण यो उत्पादक देशहरूले चाहिँ व्यापक रूपमा मूल्य बढाए। त्यसको असर हाम्रो जस्तो देशलाई पनि बेच्कन परेको छ। अहिले अरबौं रुपियाँ सरकारले यो ओइल निगमलाई दिने गरेर गर्दाखेरि पनि यो मूल्य वृद्धि यो तहमा छ। 46 सालपछि नेपाली काङ्ग्रेसकै नेतृत्वमा धेरै आन्तरिक आर्थिक वृद्धि गराएर राजस्व बढायो नेपाली काङ्ग्रेसले। पहिला धेरै ठुलो ऋण त्यो बेला पनि थ्याक्नै नसक्ने ऋण भइसकेको थियो पञ्चायतको बेलामा पनि। अब अहिले यो चाहिँ ओली आएपछि ऋणको प्रतिशत डबल भयो। फेरि अब यसलाई सम्हाल्नुपर्ने दायित्व एउटा चाहिँ जिम्मेवार यो अभिभावकले जसरी चाहिँ सम्हाल्नुपर्छ, नेपाली काङ्ग्रेस सम्हाल्नुपर्ने अवस्था। सरकारले मूल्य वृद्धि नियन्त्रण गरेको दावी गरेको भए पनि नियन्त्रण भने भइसकेको छैन। उल्टो सरकारले लिएको लक्ष्य भन्दा बढी महँगीको बिन्दुमा पुगिसकेको छ। यस्तोमा प्रमुख प्रतिपक्ष दल एमाले गरेको आलोचनाको जवाब समेत सरकारले दिनुपर्ने अवस्था देखिएको छ। दर्शकबिन, महँगी नियन्त्रण गर्नेदेखि देशको अर्थतन्त्रलाई लयमा लैजाने कामको नेतृत्व गर्नुपर्ने जिम्मा सरकारको हो। सरकारले बजार अनुगमन भइरहेको र कृत्रिम रूपमा हुने मूल्य वृद्धि नियन्त्रण गर्न प्रयास गरिरहेको दावी गरेको छ। तर सरकारले भनेको जस्तै महँगी नियन्त्रण भने हुन सकेको छैन। अर्कातर्फ बैंकमा तरलता अभावदेखि वैदेशिक मुद्रा सञ्चितमा परेको दबाव कम गर्न नेपालमै उत्पादन हुने वस्तुको आयातमा समेत सरकारले कडाई सुरु गरेको छ। सुन आयातको कोटा राष्ट्र बैंकले घटाइसकेको छ। त्यसबाहेक अनावश्यक वस्तुको आयातमा समेत सरकारले कडाई गरेको छ। तर अपेक्षित रूपमा त्यसको प्रभाव अर्थतन्त्रमा देखिएको छैन। हौस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।